एमएससी आज 30 सेप्टेम्बर 2021 तदनुसार 14 असोज 2078 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कहिले पनि एक्लो नहुनु। आज हामी परमेश्वरको वचन रोमी 1 8 देखि 12 सम्म पाठ गर्नेछौँ। सर्वप्रथम म मेरा परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु, किनकि तिमीहरूका विश्वासको कुरा सारा संसारमा प्रचार भएको छ। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साँची हुनुहुन्छ कि कसरी म निरन्तर मेरा प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो माग्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरूका आउन सफल हुन सकूँ, किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एउटा अर्काबाट प्रोत्साहन पाउन सकौँ। आमेन। पहिलो यूहन्ना 5:14 लेखिका यहाँ जोड दिनुहुन्छ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जसै म आराधनाको निम्ति मण्डलीमा रहेको बेन्चमा बसेँ, तब म कति भित्रबाट नै खोक्रो भएको छु भन्ने बारेमा मैले थाहा गरेँ। मेरी छोरी ठुली भइसकेकी छिन् र उनले अर्कै प्रान्तमा एउटा घर बनाएकी छिन्। त्यसैले हिजो आज म एक्लै मण्डली जाने गर्दछु। उनको र मेरो सम्बन्ध पनि अहिले त्यति धेरै सुमधुर छैन, जसको कारणले गर्दा पनि मैले एक्लो महसुस गरिरहेकी छु। सायद मेरा ती विचारहरू नबोलिएका प्रार्थनाहरू थिए, किनकि जब मैले त्यस दिन मण्डलीको सङ्गति सकाएँ तब म नजिकै रहेकी एउटा महिलाले आएर मलाई अभिवादन गरिन् र मलाई वर्षौँ अघि कतै व्यापारिक सिलसिलामा भेटेको कुरा बताइन्। यदि त्यस प्रार्थनाको निम्ति कुनै उत्तर हुने थियो भने उक्त महिलाको त्यो सामान्य अभिवादन नै थियो। त्यसपछि मैले बल्ल थोरै सान्त्वना पाएको सहर महसुस गर्न सकेकी थिएँ। मलाई थाहा छ कि परमेश्वरले प्रार्थनाहरू सुन्नुहुँदछ। जब मैले आफ्नो एक्लोपनको निम्ति प्रत्यक्ष प्रार्थना गरिरहेकी थिइनँ, तब पनि परमेश्वरलाई मेरो आवश्यकता थाहा थियो र उहाँले त्यसलाई पुरा गर्नुभयो। साथै मलाई थाहा छ कि मेरा समस्याहरू परमेश्वरको अघि निकै साना रहेका छन्, तर पनि ती महिलासँगको सानो भेटबाट परमेश्वरले मेरा सानाभन्दा साना समस्याको ख्याल गर्नुहुँदछ र हाम्रो जीवनमा आवश्यकता अनुरूपको सान्त्वना उहाँले हामीमा प्रकट गर्नुहुँदछ भनी म थाहा गर्दछु। आमेन। आजको विचार, परमेश्वरले मेरो प्रार्थनाको उत्तर सुन्नुहुँदछ, कहिलेकाहीँ मैले नचिताएको तरिकाबाट। प्रार्थना। प्यारो परमेश्वर, तपाईले हाम्रो प्रार्थना हामीले नचिताएको रूपले सुन्नुभएको निम्ति धन्यवाद। आज हामी पनि कसैको प्रार्थनाको उत्तर हुन सकौँ, येशूको नाउँमा। आमेन। आजको लेखिका न्यान्सी लेमार, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ मित्रहरूको निम्ति।